नमस्कार, यहाँलाई स्वागत छ व्यस्त लेखा अनलाइन मिडियामा। आज हामी यौनका कुरा गर्दैछौँ, यौन स्वास्थ्यमा स्वास्थ्यको बारेमा केही चर्चा गर्दैछौँ। डाक्टर राजेन्द्र भद्रा र कान्तिपुर साप्ताहिकको सहयोगमा हामीले यो भिडियो तयार पारेका छौँ। कृपया यो भिडियो अन्तिम समय हेरिदिनुहोला। आज हामी शीघ्र स्खलन र यौन सुखका बारेमा कुरा गर्दैछौँ। एमको प्रश्नमा रहेर आज हामी यसको समाधान खोज्ने प्रयास गरेका छौँ। कृपया यो भिडियो अन्तिम समय हेरिदिनुहोला। शीघ्र स्खलन र यौन सुख। म विवाहित पुरुष हुँ। मेरो विवाह भएको 12 वर्ष भयो। यौन सम्पर्क गर्दा शुक्रकिट छिटो झर्छ। श्रीमतीलाई सन्तुष्ट तुल्याउन सक्दिनँ। लामो समयसम्म यौन सम्पर्क गर्न वा श्रीमतीलाई सन्तुष्टि राख्न के गर्नु पर्ला भनेर एमको प्रश्नमा डाक्टर राजेन्द्र भद्रको उत्तर। शीघ्र वीर्यस्खलनको कारणहरू के छन्, यसको बारेमा पहिला चर्चा गरौँ। आफू तथा आफ्नो यौन जोडीले चाहेको समयभन्दा निरन्तर रूपमा चाँडो स्खलन वीर्यस्खलन भए त्यसलाई शीघ्र स्खलन मानिन्छ। घर्षण नै गर्न नपाई वा योनिमा प्रवेश गराउन साथ वा प्रवेश गराउनुभन्दा अघि नै वीर्यस्खलन हुने समस्या पुरुषहरूमा देखिने यौन सम्बन्धी समस्याहरूमध्ये सबैभन्दा बढी देखिने समस्या हो। कतिपयले सामान्य समय सीमामै वीर्यस्खलन भए पनि चाँडो भएको मान्छन् भने कसैले धेरै समय लागे पनि त्यसलाई सामान्य मान्न सक्छन्। यसको पक्का कारण यही नै हो भन्न सकिने अवस्था नभए पनि अहिले शीघ्र स्खलनको मूल कारण मानसिक नै भएको पाइन्छ। कतिपय व्यक्तिमा यौन सम्पर्क वा क्रियाकलाप राम्रो गर्न नसक्नु एउटा गम्भीर चिन्ताको कारण हुन सक्छ। आफ्नो यौन जोडीलाई सन्तुष्ट राख्न सक्दिन कि भन्ने चिन्ता भए त्यसले समस्या थप चर्काउँछ। बिरलै भए पनि केही साइकोट्रोपिक ड्रगको प्रयोग यस्तो समस्याको कारणले त होइन भनेर केलाउन त समेत बिर्सनु हुँदैन। समस्या समाधानको लागि के गर्न सकिला त? आकल झुकल यस्तो शीघ्र स्खलन हुनु स्वाभाविक होइन। त्यसैले यस्तो स्थितिमा खासै चिन्ता गर्नु आवश्यक छैन। धेरै चिन्ता गर्दा समस्या थप वृद्धि हुन सक्छ। शीघ्र स्खलनको समस्या नियमित रूपमा हुन थाल्यो भने समाधानको उपाय खोज्नुपर्ने हुन्छ। यो समस्या कम गर्न आफैले गर्न सकिने केही उपायहरू यस्ता छन्। नम्बर 1 यौन सम्पर्क रोक्ने सुरु गर्ने। यौन सम्पर्कको क्रममा स्खलन होला जस्तो भएपछि तुरन्तै लिङ्ग योनिबाट बाहिर झिकेर केही बेर यौन क्रिया नै रोक्ने र उत्तेजना केही कम भएपछि पुनः सुरु गर्ने। नम्बर 2 आसन परिवर्तन। लोग्ने मान्छे माथि र महिला तलको सट्टा महिला माथि बसेर सक्रिय भई यौन सम्पर्क गर्दा पनि शीघ्र स्खलन कम गर्न मद्दत गर्छ। नम्बर 3 रहेको छ अठ्याउने। यौन सम्पर्कका क्रममा स्खलन होला जस्तो भएपछि तुरन्तै लिङ्ग योनिबाट बाहिर झिकेर लिङ्गको फेदलाई बेसरी अठ्याउने र वीर्य स्खलन हुन नदिने। केही बेरमा उत्तेजना केही कम भएपछि पुनः क्रीडा सुरु गर्ने। नम्बर 4 कन्डमको प्रयोग गर्नुहोस्। कन्डमको प्रयोगबाट पनि तपाईँलाई शीघ्र स्खलनको समस्या कम गर्न मद्दत पुगेको छ। यस्तो बेलामा चिल्लो पदार्थ कम भएको तथा बाक्लो किसिमको कन्डमले बढी फाइदा पुर्याउँछ। नम्बर 5 मांसपेशीको प्रयोग। पिसाब आउँदा रोक्ने प्रयोग हुने मांसपेशीको कसरत गरेर वीर्यस्खलन रोक्ने अभ्यास गर्दा फाइदा मिल्छ। नम्बर 6 औषधिको प्रयोग। अचेल छालाको संवेदनशीलता कम गर्ने मलम तथा स्प्रेहरू पनि बजारमा उपलब्ध छन्। जस्ता औषधि भएका उत्पादित लिङ्गमा प्रयोग गर्दा शीघ्र स्खलन कम हुन मद्दत गर्दछ। नम्बर 7 नियन्त्रणको अभ्यास गर्नुहोस्। दीर्घकालीन उपचारको लागि हस्त मैथुनमा जस्तै उत्तेजित लिङ्ग चलाउने र वीर्य स्खलन होला जस्तो भएपछि रोक्ने र उत्तेजना केही कम भएपछि पुनः हस्त मैथुन सुरु गर्ने र वीर्य स्खलन होला जस्तो भएपछि रोक्ने यो प्रक्रिया दोहोऱ्याउने। वीर्य स्खलन राम्रोसँग नियन्त्रण गर्न सक्छु जस्तो लागेपछि आफ्नी श्रीमती यौन साथीसँग यौन सम्पर्क रहित क्रियाकलापमा संकलन हुने र यौन सम्पर्क अर्थात् लिङ्ग योनिमा प्रवेश गराउने भन्ने नगर्ने।
वीरस्खलन होला जस्तो भएपछि उक्त क्रियाकलाप रोक्ने र उत्तेजना केही कम भएपछि पुनः सुरु गर्ने अनि बिस्तारै बिस्तारै यौन क्रियाकलापलाई अघि बढाउने। समय र धैर्यता निकै लाग्ने भए पनि वीरस्खलन नियन्त्रणमा यो अभ्यास निकै लाभदायी साबित हुन्छ। यो उपाय दीर्घकालीन समाधानका लागि लाभदायक मानिन्छ। अब श्रीमतीलाई कसरी सन्तुष्टि दिने त? मानव यौन चक्रको बारेमा त तपाईँलाई जानकारी नै होला। यौन उत्तेजनालाई निरन्तरता दिन सकिए व्यक्ति यौन चरम सुखको चरणमा पुग्दछ। विचार गर्नुपर्ने कुरा यौन चरम सुख व्यक्ति आफैले प्राप्त गर्ने हो। व्यक्ति अर्को व्यक्तिले त सहयोग मात्र गर्न सक्छ। यस्तो उत्तेजनालाई निरन्तरता दिन व्यक्तिका संवेदनशील अङ्गहरूका सम्बन्धमा जानकारी राख्नुपर्छ। तपाईँलाई थाहा तपाईँलाई थाहै होला, महिलाको सन्दर्भमा सबैभन्दा यौन संवेदनशील अङ्ग भगाङ्कुर बाहिरतिर नै हुन्छ। यसलाई हात वा औँलाले नै चलाएर चरम सुख प्राप्त गर्ने सहयोग गर्न सकिन्छ। योनि अर्को महत्त्वपूर्ण अङ्ग हो। यसको बाहिरतिरको भाग यौन संवेदनशील हुन्छ। योनिमा केही पसाइ त्यसबाट कसरण गराएर आनन्द प्राप्त गर्न सकिन्छ। स्तन तथा अन्य यौन संवेदनशील अङ्गको मर्दन घर्षण अनि चलाउने जस्ता अनेक क्रियाकलापहरूमा संलग्न हुन सकिन्छ। त्यसबाहेक अन्य अनेक नयाँ प्रयोगहरू गर्न सकिन्छ। पुरुषहरू जस्तै महिलाहरू पनि यौन उत्तेजना दृश्य स्पर्श अनि यहाँसम्म कि परिकल्पनाले उत्तेजित हुन्छन्। यौन क्रियाकलापमा संलग्न हुँदा पाकडामा संलग्न भए यौन उत्तेजना प्राप्त गर्न र चरम सुखसम्म पुग्न सजिलो हुन्छ। यसले यौन सम्पर्कमा संलग्न दुवैजनालाई यौन चरम सुख साथसाथै प्राप्त गर्न मद्दत गर्दछ। चरम सुख प्राप्त गर्नु सजिलो कुरो होइन र यो नै हुनुपर्छ भन्ने पनि छैन। साथै पाइएन भनेर पिर गर्नुपर्ने आवश्यकता छैन। पाले पालो यौन चरम सुख प्राप्त गरेपछि गरे पनि हुन्छ। साथसाथै चरम सुख प्राप्त गर्दा वास्तविक अर्थमा त्यसलाई संयोग बनाउन सकिन्छ। संयोग अर्थात् सम प्लस भोग, जसको अर्थ दुवैजना यौन साथी श्रीमान श्रीमतीले समान रूपमा यो सुखलाई भोग गर्न पाउने कुरा भयो। यौन सम्पर्क गर्दा लिङ्ग प्रवेश गराएर सुरु गर्ने सोचबाट बाहिर निस्कनुपर्छ। महिलाले पर्याप्त रूपमा पाकेडामा संलग्न हुने समय पाउनुपर्छ। विशेष गरेर यौन सम्पर्क गर्दा पुरुषमाथि र महिला तलतिर रहने आसनमा सम्पर्क गर्दा महिलाको भगाङ्कुरमा घर्षण हुँदैन भन्ने बुझ्नुपर्छ। धन्यवाद। हामीले आज एमको प्रश्नमा शीघ्र स्खलन र यौन सुख कसरी प्राप्त गर्ने भनेर भन्ने कुरामा रहेर कान्तिपुर साप्ताहिक र डाक्टर राजेन्द्र भद्राको सहयोगमा हामीले यो भिडियो तयार पार्यौँ। तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला। राम्रो या नराम्रो, यदि नराम्रो प्रतिक्रिया छ भने दिनुहोस्, हामी त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ। धन्यवाद। यी र यस्तै स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू र निरन्तर समाचार अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिदिनु होला। धन्यवाद।